पार्टी नेतृत्वलाई सच्याउनको लागि जो उहाँ मनपरी ढङ्गले एकलौटी ढङ्गले स्वेच्छाचार ढङ्गले अगाडि बढिरहनु भएको छ, बल मिचाइपूर्ण ढङ्गले अगाडि बढिरहनु भएको छ, अहङ्कारपूर्ण ढङ्गले अगाडि बढिरहनु भएको छ। उहाँलाई सच्याउनका लागि उहाँले गरेका हिजोका अन्त्येष्टि जे जे गल्तीहरू छन् अनि ती गल्तीलाई कति पनि महसुस नगरेर अझै अन्त्येष्टि एकपछि अर्को अन्त्येष्टि गल्ती गर्ने अझै सम्भावना छ। त्यसो भएको हुनाले यसलाई दबाब दिनको लागि हामी देशभरिका नेता कार्यकर्ताहरू जम्मा भएर अहिले छलफल जुटिरहेका छौँ। यो छलफलको यो भेलाको मकसद भनेको के हो त भन्दा पार्टी एक ढिक्का बनाउने, पार्टी बलियो बनाउने। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। र गलत नेतृत्वले गरेका गलत क्रियाकलापहरूलाई सच्याउने, अझै राम्रो र व्यवस्थित पार्टी कसरी बनाउन सकिन्छ, जनताको मन जित्ने पार्टी अझै कसरी बनाउन सकिन्छ भन्ने कुरामा यति बेला हामी जुटिरहेका छौँ। केपी शर्मा ओलीले चाहिँ आज सायद यो दलको बैठक नराखेको भए उहाँ ठिक हुन्थ्यो, र उहाँलाई पनि यो कार्यक्रममा यो राष्ट्रिय भेलामा चाहिँ उहाँलाई पनि निमन्त्रणा, उहाँ लगायत अरू थुप्रै नेताहरूलाई चाहिँ निमन्त्रणा छ, र नेपाल राष्ट्रले मात्र होइन अन्तर्राष्ट्रले पनि नेकपा एमालेको नेता भनेर चिनिएको भनेको चाहिँ के अरे केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल भनेर नै यसरी नै चिनिरहेको नेताहरूलाई चाहिँ नेताहरू चाहिँ एक भएर नै हिँड्नुपर्छ भन्ने कुरालाई लिएर यो भेला हो भनेदेखि आजको बैठक चाहिँ संसदीय दलको बैठक राखिरहनुपर्छ भन्ने चाहिँ छैन। यसमा चाहिँ अब नियतकै गडबडी देखिन्छ। संस्थापन पक्षले गरेको गुटबन्दीको विरोधमा, विभाजनकारी गतिविधिको विरोधमा सिङ्गो पार्टीलाई एकजुट बनाउने र मजबुत सशक्त बनाउने, नेपालको वामपन्थी आन्दोलनलाई कमजोर हुन नदिने, यो उद्देश्यका साथ हामी त्यस हिसाबले सिङ्गो देशका जनतालाई आह्वान गर्ने, कार्यकर्तालाई आह्वान गर्ने, नेताहरूलाई आह्वान गर्ने र अध्यक्ष केपी ओलीलाई पनि आह्वान गर्ने हिसाबले हामी छलफल चलि गरिरहेछौँ। यसमा आज हामी एउटा कुनै न कुनै निष्कर्ष निकाल्छौँ र त्यसले वामपन्थी आन्दोलनलाई युनिफाइड गर्ने कुरामा हाम्रो जोड रहनेछ। र हाम्रो जोड के छ भने जब जेठ तिनभन्दा अगाडि पुग्यो भने त्यो अगाडि पार्टीको संरचना तल ओडादेखि लिएर केन्द्रसम्म जुन जुन संरचना त्यसलाई यथावत राखेर त्यही पार्टीभित्रका जुन यो विगतमा भएका जति पनि तिक्तताहरू थिए त्यसलाई मेट्ने, त्यस पछाडि छलफल गरेर अगाडि बढ्ने हिसाबले नै हाम्रो अभियान छ। अब हेर्नुहोस्, उहाँ चाहिँ एकदम गुट परस्तो मान्छे हो एक त। मैले त उहाँलाई स्टुडेन्ट कालदेखि चिन्दछु, हेर्नुहोस् खड्गप्रसाद ओलीजीलाई, उहाँ मसित हिँड्नुहुन्थ्यो। अनि के अरे भन्दाखेरि चाहिँ नि उहाँको सबैभन्दा कमी के हो भन्दाखेरि उहाँ अवर्गीय हुनुहुन्छ, उहाँले वर्गीय दृष्टिकोण छोडिदिनु हेर्नुहोस् कि। र के अरे भन्दाखेरि चाहिँ नि सर्वहारा वर्गको सेवा गर्ने, त्यसबाट शिक्षित लिनुहुने र अनि जनताको सेवा गर्ने भावमा जानु भएन। अब गुरुबन्दी गरेर अब प्रधानमन्त्री त हुनुभयो, तर अब आएर उहाँले जुन एकलौटी किसिमले डिसिजन गर्नुहुन्छ उहाँ जहिले पनि, त्यसले गर्दाखेरि के छ भन्दाखेरि उहाँले अब चाहिँ नि त्यो काम छोडेर एकता गर्नुभयो भन्दाखेरि हामी एकता गर्न सक्छौँ होइन, आफ्नो गल्तीहरू सच्याएर। नत्र भन्दाखेरि उहाँको गुट एउटा गुटको हाम्रो पार्टी हामी उहाँहरू चाहिँ यो भेलामा उपस्थित हुन सक्नुभएको भए यो ज्यादै सकारात्मक कुरा हुन्थ्यो, हामी खुसी हुन्थ्यौँ। तर विडम्बना के भयो भने म केन्द्रीय कमिटीको सदस्य हुँ, तर पार्टीको अध्यक्ष महासचिवले बोलाएको केन्द्रीय कमिटी, हामी केन्द्रीय कमिटीका सदस्यहरूलाई थाहै नदिइकन सार्वजनिक रूपले चाहिँ सार्वजनिक रूपले 1 गते केन्द्रीय कमिटीको बैठक हुन्छ भन्ने सूचना मिडियामा सम्प्रेषण गरेर अनि भूमिगत शैलीमा लोकतान्त्रिक गणतन्त्रमा लोकतान्त्रिक व्यवस्थामा कम्युनिस्ट पार्टीको बैठक भूमिगत शैलीमा बसेको समाचार सुनेर हामीलाई उदेक लाग्यो। अब त्यसका बावजुद पनि यो भेलामा उहाँहरू उपस्थित भएर चाहिँ यसमा हामीसँगै सहभागी भएको भए त्यसले सकारात्मक कुरा दिन्थ्यो। त्यसो हुन नसके पनि यो 8 गते गर्ने भनेको, 7 गते गर्ने भनेको केन्द्रीय कमिटीको बैठक स्थगित गरेर फेरि सबै केन्द्रीय सदस्यहरू उपस्थित भएर बैठक बस्ने परिस्थिति निर्माणमा अध्यक्ष महासचिवको ध्यान जाओस्, त्यो मुलुकको लागि, जनताको लागि र सिङ्गो कम्युनिस्ट आन्दोलनका लागि योगदान हुनेछ। म उहाँहरूलाई सुझाव दिन चाहन्छु।